साथीहरु हजुरहरु चाहिँ मलाई सोधिराख्नु भएको थियो कि तपाईको अब यता 3 महिना भयो 4 महिना भयो रिजल्ट चाहिँ कस्तो आयो भनेर सोधिराख्नु भएको थियो अनि रिजल्ट चाहिँ राम्रै आयो कस्तो भन्यो अनि मैले चाहिँ यो चाहिँ कसरी लगाउनु भन्नु भएको थियो अनि दुई दिन बिताएर लगाउनु भन्नु भएको थियो कि अनि दुई दिन पछाडि नआउनु भन्नु भएको थियो अहिले चाहिँ मैले चाहिँ दुई दुई दिनमा चाहिँ नआएको छु किनभने मलाई चिसो लाग्छ भनेर अहिले ड्युरिङ प्रेग्नेन्सी अनि यति चाँडचाँड पनि नआउनु भनेर अनि दिदीहरूले पनि सल्लाह दिनुभयो त्यही भएर अनि मैले चाहिँ अब जस्तै 4-5 दिन हप्ता दिनमा त्यसरी लगाइराखेको छु है कहिले काहीँ त बिर्सि पनि हाल्छु क्या लगाउनु त्यही पनि मेरो चाहिँ कस्तो भयो भने रिजल्ट चाहिँ राम्रै आयो मैले 3-4 चोटि युज गरेकोमा मेरो चाया भयो किनभने मलाई चाहिँ गर्मी महिनामै अलरेडी चाया पर्ने झन् जाडो महिनामा त लास्टै के तर यसपालि जाडो महिनामा खासै चाया परेन अनि कपालहरू पनि पहिला त म जति स्टेप हिँड्थेँ त्यति स्टेप कपाल झर्ने के भन्नुको मतलब यहाँ हिँडिरहेको छ भने यहीँ कपाल झर्ने उता सल्ल अनि उता हिँडिरहेको छ उतै कपाल भुइँभरि हुने है नहुँदा पनि भुइँभरि कपाल हुने बाथरुमभरि कपाल हुने अनि मेरो ससुरबा पनि हुनु बुहारी कति साह्रो कपाल झरेको भनेर भन्नु त अहिले चाहिँ फेरि मेरो मसाज गर्ने तरिका चाहिँ कस्तो छ भने बिस्तारै म गर्दिनँ मलाई बिस्तारीले चित्तै बुझ्दैन अनि मजाले यसरी गर है यसरी त गर्नु हुँदैन भन्छ खासरी तर मलाई यसरी मसाज गर भने चित्तै बुझ्दैन कि अनि अलिअलि मलाई दुख्नुपर्छ अनि हेर्नु त्यो त गर्दा नि कपाल आएको छैन है मैले त कति झर् त अब हेर्नु कि मैले टाढो गरी गर्छु साथीहरूले हेर्नु पऱ्यो अनि कतिले भनिराख्नु भएको थियो है यो चाहिँ कसरी अर्डर गर्नुभयो भनेर भन्नुभयो मैले सुरुमा त्यो टिकटकबाट एक दुईवटा झरिहाल्छ टिकटकबाट नम्बर लिएँ अनि वाट्सएपबाट उहाँहरूलाई कल गरेर म्यासेज गरेर लिएको है यसलाई चाहिँ 3000 पर्छ अनि यहाँ चाहिँ यो चाहिँ मोरङ हो अनि मोरङमा डेलिभरी गर्नुको लागि चाहिँ 150 फाल्टो चार्ज दिनुपर्छ फेरि हजुरहरूलाई म गरेर देखाउँछु है त मजाले नि गरिदिउँ लु अब यति गर्दाखेरि त अरू कपाल पनि झर्छ कि एकदम हेल्दी कपाल पनि झर्छ ए त्यही पनि झरेन फेरि एउटा झरेको छ है सानो अब यत्रो माडेपछि त यति एउटा त झरिहाल्छ नि मेरो साथीहरूलाई देखाउनु पऱ्यो कस्तो भयो भनेर होइन अब यति गरेपछि त हेल्दी कपाल पनि आउँछ जस्तो भयो नि तर यो तेल लगाएपछि आउँदैन यत्रो गरेपछिबाट झर्यो है तर दुःख पनि जरा जरा पनि दुःख धेरै तान्डो होला यो फेरि यसरी गर्छु है त जे धेरै काम गरेको छ यो लगाएपछि साथीहरू मैले यो तेल लगाउनु थालेपछि है कपाल झर्नु छोडेको छ यतातिर हल्का कपाल पनि पलाउँदैछ यस्तो सानसानो कपालहरू पनि तर यो पहिलादेखि हाम्रो चाहिँ मेरो चाहिँ निधा ठुलो हो क्या अब यहाँ यतातिर त कपाल आउँदैन नि त हो जति लगाए पनि यतातिर आउने भयो त फेरि अलिअलि झर्दो होला यतातिरै पनि आउँदो होला होइन अनि यो झरेको चाहिँ कन्ट्रोल भइरहेको छ जे होस् उम्रिनुभन्दा पनि कन्ट्रोल गर्नु नै ठुलो कुरा हो कि अब यहाँ कपाल थिएन अनि अब यहाँ कपाल आउँछ भनेर आश पनि छैन चाहिँदैन पनि तर अब यो जति कपाल छ यो चाहिँ झर्न कन्ट्रोल होस् न त्यही ठुलो कुरा हो होइन र सबै साथीहरूलाई म के भन्न चाहन्छु भने श्रीकेश चाहिँ एकदम राम्रो लाग्यो है मलाई चाहिँ अब तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होइन मेरा मात्र राम्रो हुने अरूकोमा नराम्रो हुने त हुँदैन होला नि त ल त साथीहरू म साथीहरूलाई के भन्न चाहन्छु भने नि तपाईँहरू पनि एकचोटि यो तेल अवश्य ट्राई गर्नुहोला अनि कमेन्ट सेक्सनमा आएर बताउनु कस्तो भयो के भयो भनेर है कपाल झर्नु रोकियो रोकेन चायाहरू रोकियो रोकेन नयाँ हेयरहरू ग्रोथ भयो कि भएन है त्यो भन्नु ल साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ अघि तेल लगाएको कपाल चाहिँ तेल लगाइसकेपछि नुहाएँ होइन अनि अन्त सुकेर यस्तो भएको छ है अनि मैले नुहाइसकेपछि म के गर्छु भने नि म चाहिँ सिरम लगाउँछु कि केराटिन सिरम त्यसले चाहिँ यस्तो त्यो लगाउनु थालेपछि मेरो यस्तो कपालमा नि आँगाहरू फाटेको छैन के कुनै पनि आँगा फाटेको छैन अब यति कपाल नझरे त भइहाल्यो नि यति भयो त धेरै पनि चाहिएन